नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा विशेष के चर्चा रहनेछ भने बाबर आजम, शाहिन शाह अफ्रिदी, मोहम्मद रिजवानलाई ग्लोबल टी20 लिग क्यानाडा खेल्न पीसीबीले अस्वीकार गरेको छ र अनुमति दिएको छैन। यस कारणले गर्दा ग्लोबल टी20 लिगमा पाकिस्तानका क्रिकेटर बाबर आजम र मोहम्मद रिजवान सँगै नेपालका दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने एउटै टिममा आबद्ध रहेका थिए। र बाबरलाई छोडेर मोहम्मद रिजवानलाई ग्लोबल टी20 क्यानाडामा भ्यानकुभर नाइट्सले जुन कप्तानको जिम्मेवारी दिएको थियो मोहम्मद रिजवानलाई, अब मोहम्मद रिजवान र बाबर आजम जस्ता पाकिस्तानी खेलाडीहरूलाई चाहिँ ग्लोबल टी20 खेल्नको लागि अनुमति अस्वीकार गरिदिएसँगै अब कप्तान को बन्ला त भ्यानकुभर नाइट्सबाट भनेर धेरै चर्चा हुन थालेको छ। कतिपयजनाले अब सन्दीप लामिछाने कप्तानको जिम्मेवारी दिइन्छ, सन्दीप लामिछाने नै सबैभन्दा अनुभवी खेलाडी छन् भनेर चर्चा पनि गरिरहेको पाइन्छ। र के सन्दीप लामिछाने भ्यानकुभर नाइट्सको कप्तान बन्दैछन् त? बाबर आजम, मोहम्मद रिजवानको अनुपस्थितिमा के सन्दीप लामिछाने कप्तान बन्लान् अथवा दिपेन्द्र सिंह एरी कप्तान बन्लान् त? यसको विषयमा आजको भिडियोमा चर्चा रहनेछ। खास कुरो के हो यस विषयमा सम्पूर्ण अपडेटहरू रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न जरुर नबिर्सिनु होला। पाकिस्तान क्रिकेट बोर्डले क्रिकेटर बाबर आजम, शाहिन शाह अफ्रिदी र मोहम्मद रिजवानलाई क्यानाडामा हुने ग्लोबल टी20 लिग क्यानाडा खेल्न अनुमति दिन भने अस्वीकार गरेको छ। तीन खेलाडी र चयन समितिसँग परामर्शपछि बोर्डले नो अब्जेक्सन सर्टिफिकेट एनओसी अस्वीकार गरेको थियो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले गत हप्ता 100 खेल्न नसिम शाहको एनओसी पनि अस्वीकार गरेको खबर बाहिरिएको छ। बाबर र रिजवान भ्यानकुभर नाइट्स र शाहिन शाह अफ्रिदी टोरेन्टो नेसनलमा आबद्ध रहेका थिए। उक्त लिगमा नेपालका तीन खेलाडी समेत अनुबन्ध भएका छन्। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भ्यानकुभर नाइट्स तथा रोहित कुमार पौडेल टोरेन्टो नेसनल्समा अनुबन्ध भएका थिए। जुलाई 25 अगस्त 21 यो टी20 लिग हुनेछ दर्शक महान बाबु। र रोहित कुमार पौडेलको टिममा शाहिन शाह अफ्रिदी रहेका थिए। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको टिममा भने बाबर आजम र त्यस्तै गरेर कप्तान मोहम्मद रिजवान पनि समावेश रहेका थिए। अब पीसीबीले अस्वीकार गरेसँगै भ्यानकुभर नाइट्समा कप्तान को बल्ला त अनुभवी खेलाडी सन्दीप लामिछाने रहेका छन्, त्यसो त अन्य खेलाडीहरू पनि रहेका छन्। तर सन्दीप लामिछानेले के कप्तानको जिम्मेवारी पाउँदै होलान्? यसको बारेमा धेरैजनाले जिज्ञासा राखेको पाएको छु। र धेरैजनाले अब सन्दीप लामिछाने नै कप्तान बन्दैछन् ग्लोबल टी20 लिग क्यानाडामा, चाहिँ सन्दीप लामिछानेले आफ्नो टिमको कप्तानी गर्नेछन्, मोहम्मद रिजवान नआएपछि उनीलाई नै कप्तानी सुम्पिनेछ भनेर चाहिँ भनिएको छ। अहिले यसबारेमा भ्यानकुभर नाइट्सले कुनै पनि प्रतिक्रियाहरू दिएको छैन। र मोहम्मद रिजवान र त्यसै गरी बाबर आजममा कुन खेलाडीलाई रिप्लेस गर्छ त्यो बारेमा पनि जानकारी दिएको छैन र यसबारेमा अपडेट भने आउन बाँकी रहेको छ। र सन्दीप लामिछानेलाई कप्तान बन्ने विषयमा पनि यसको बारेमा कुनै अपडेटहरू दिएको छैन। यो फ्यान्सहरूले फैलाएको हो हल्ला मात्रै हो दर्शक महानुभाव। सन्दीप लामिछाने कप्तान बन्न सक्ने सम्भावना त धेरै छ, किनकि अब बाबर आजम र मोहम्मद रिजवान नभइसकेपछि सन्दीप लामिछाने पनि एक अनुभवी खेलाडी रहेका छन्। सन्दीप लामिछानेसँग पनि विभिन्न लिगहरू खेलेको अनुभव रहेको छ, नेपालबाट पनि कप्तानी सम्हालिसकेका छन् भने विभिन्न चर्चित लिगहरूमा उनले अनुभव बटुलिसकेका छन्। त्यो खालको क्षमता उनीमा छ, उनले कप्तानी आरामसँग गर्न सक्छन् र उनले कप्तानीको डिजर्भ पनि गर्छन् दर्शक महानुभाव। ग्लोबल टी20 क्यानाडामा मोहम्मद रिजवान नभइसकेपछि सन्दीप लामिछानेलाई कप्तानी दिन सक्नेछ, यही आधारहरू छन् सन्दीप लामिछाने कप्तान हुन सक्ने। त्यही भएर नेपाली फ्यान्सहरूले चाहिँ सन्दीप लामिछाने नै कप्तानको भागीदार रहेका छन्। सन्दीप लामिछानेलाई नै ग्लोबल टी20 लिग क्यानाडामा भ्यानकुभर नाइट्सले चाहिँ कप्तानको जिम्मेवारी दिनेछ भनेर चाहिँ अहिले चर्चा भएको छ। तर अफिसियल्ली अनाउन्समेन्ट भने कुनै पनि सोसियल मिडियाहरूमा र वेबसाइटहरूमा भएको छैन। अब यसबारेमा चाहिँ ग्लोबल टी20 लिग क्यानाडा फ्रेन्चाइज जुन भ्यानकुभर नाइट्स रहेको छ यसबारेमा उसले चाहिँ स्पष्टीकरण दिनेछ, कुन कुन खेलाडीलाई उनीहरूको रिप्लेसमेन्टमा ल्याउनेछ, बाबर आजम मोहम्मद रिजवानको रिप्लेसमेन्टमा कुन खेलाडी आउनेछन्, अब त्यहीबाट नै कप्तान बनाउनेछ अथवा सन्दीप लामिछानेलाई बनाउनेछ भन्ने बारेमा त्यो अहिले अपडेट छैन दर्शक महानुभाव। त्यस कारणले गर्दा अहिले नै सन्दीप लामिछाने ग्लोबल टी20 लिगमा भ्यानकुभर नाइट्सबाट कप्तान उनले गर्नेछन् भनेर भन्न मिल्दैन, यसको बारेमा अपडेट आउनेछ। केही खुसीको खबर आउन सक्ने सम्भावना त धेरै नै छ, तर अब कुन खेलाडीलाई अनुबन्ध गर्नेछ त्यसमा चाहिँ भर पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सन्दीप लामिछाने नभए दिपेन्द्र सिंह एरी कप्तान बन्न सक्दैनथे भनेर पनि चर्चा गरिएको छ। नेपाली फ्यान्सहरूले यो विषयमा पनि चर्चा गरेको र जिज्ञासा राखेको पाएको छु मैले। तर दिपेन्द्र सिंह एरी चाहिँ अहिलेको समयमा फ्रेन्चाइज लिगमा कप्तानी उनले गर्ने छैनन् मलाई जहाँसम्म लाग्छ। सन्दीप लामिछानेले गर्न सक्ने सम्भावना धेरै छ, यदि क्लबले जिम्मेवारी दिन्छ भने सन्दीप लामिछानेले गर्न सक्छन् कप्तानी, उनीसँग त्यो अनुभव पनि छ। र विपक्षीलाई चाहिँ रुवाई छाड्नेछन्, उनको बोलिङ क्यानाडामा चाहिँ एकदमै उत्कृष्ट रहनेछ, त्यहाँ उत्कृष्ट प्रदर्शन उनले गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, सन्दीप लामिछाने कि ग्लोबल टी20 लिग क्यानाडामा भ्यानकुभर नाइट्स क्लबबाट कप्तान बन्न उचित हुन्छ
के भ्यानकुभर नाइट्सले कप्तान सन्दीप लामिछानेलाई नै बनाउला अथवा अन्य कुनै विकल्पहरू खोज्ला त? यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला, उत्कृष्ट प्रदर्शनको लागि शुभकामना दिनुहोला। अब धेरै समय भने बाँकी रहेको छैन, अब क्यानाडा प्रस्थान पनि गर्नेछन् नेपाली खेलाडीहरू र शुभकामनासँगै बेस्ट अफ लक भनेर विश गर्न पनि नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। यस्तै अपडेटहरूको साथमा हाम्रो भेट हुने नै छ अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।